सबभन्दा पहिला आज हामी नेपाल सम्बत को प्रारम्भ 1143 को प्रारम्भ नेपाल सम्बत नयाँ वर्ष नुद मनाउनको लागि यहाँ जम्मा भइरहेका छौं। सम्माननीय प्रधानमन्त्री ज्यूले नेपाल सम्बत का प्रवर्धक शंकरधर साखवाको प्रतिमामा माल्यार्पण गरेर नेपाल सम्बत को शुभारम्भ भएको सन्देश दिइसक्नु भएको छ। यो अवसरमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु, हिन्टुना भन्न चाहन्छु। शंकरधर साखवा प्रतिष्ठानले यो शंकरधर चोकमा नेपाल सम्बत को सन्देश दिने जुन निरन्तरता दिदै आइराख्नु भएको छ र प्रतिष्ठानले शंकरधर साखवाका योगदानहरूलाई उजागर गर्ने यसलाई जनस्तरसम्म लैजाने जुन प्रयासहरू गर्दै आइराख्नु भएको छ म यसको लागि उच्च प्रशंसा गर्न चाहन्छु र प्रतिष्ठानले अझ यो कामलाई व्यापक गर्नुपर्छ भन्ने लाग्दछ। नेपाल सम्बत वास्तवमा नेपालीहरूको एउटा गौरवको विषय नै हो। अहिलेसम्म विद्वानहरूले भने अनुसार संसारमा यस्तो खालको एउटा चाहिँ प्रचलनहरू कुनै पनि देशमा भएको छैन जुन प्रचलन नेपालमा भएको छ। शंकरधर साखवाले जसरी नेपालीहरूलाई ऋणमा परेका नेपालीहरूको ऋण मोचन गरेर देशको नाममा नै सम्बत प्रचलनमा ल्याउनु भयो, यो एउटा आफ्नै एउटा मौलिकता र विशेषतायुक्त सम्बतको रूपमा यो रहँदै आएको छ। त्यसो भएको हुनाले यो सबै नेपालीहरूको लागि नै एउटा गौरवको विषय, यो संसारलाई नै एउटा चाहिँ नि उदाहरणै विषय पनि हो। नेपालीहरू र नेपालमा कस्तो खालको एउटा चाहिँ नि उदाहरणै काम हुँदो रहेछ र साँच्चिकै देशले नै गौरव गर्ने काम हुँदो रहेछ भन्ने संसारको लागि पनि एउटा उदाहरण हो। त्यसो भएको हुनाले हाम्रो लागि यो गौरवको विषय नै हो। यो शंकरधर साखवाको योगदानहरूलाई हामी जति उजागर गर्न सक्छौँ, जति जनस्तरसम्म पुर्याउन सक्छौँ, त्यतिकै यसले चाहिँ नि देशको लागि, समाजको लागि र चाहिँ नि दुःखमा परेका मान्छेहरूलाई सेवा गर्नको लागि एउटा प्रेरणा प्रदान गर्दछ भन्ने लाग्छ। राष्ट्रप्रति राष्ट्रियताको भावनाले ओतप्रोत गर्ने कुरामा पनि उहाँको योगदानहरूले प्रेरित गर्न सक्छ भन्ने लाग्दछ। त्यसो भएको हुनाले यसको एउटा छुट्टै नै महत्त्व छ, यसको विशेषता छ। आज यो जुन खालका अभियानहरू नेपाल सम्बन्धलाई अगाडि बढाउने कुराहरू, स्थापित गर्ने कुराहरू, शंकरधर साखवाका योगदानहरूलाई उजागर गर्ने जुन अभियान नेपालमा निरन्तर रूपमा हुँदै आइरहेको छ, विभिन्न ढङ्गबाट कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छन्, यो अभियानहरूले क्रमैसँग सरकारले पनि यसलाई मान्यता दिने कुराहरू पनि हुँदै आएका छन्। शंकरधर साखवा जो नेपाल सम्बन्धका प्रवर्तक हुनुहुन्छ उहाँलाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्ने कुराहरू, त्यस्तै गरिकन नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता दिने कुराहरू र आज हामी सबैको एउटा चाहना के छ भन्दाखेरि यो नेपालीहरूको गौरवको विषय, एउटा संसारलाई नै उदाहरण दिन सक्ने विषय नेपाल सम्बन्धलाई यो औपचारिक रूपमा अथवा सरकारी स्तरमा दैनिक प्रचलनमा ल्याउने, व्यवहारमा चाहिँ नि प्रयोगमा ल्याउने कुराहरू हुन सक्यो भने धेरै राम्रो हुन्छ भन्ने कुराहरू जुन आइरहेका छन्। र अस्ति पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा दिन जाँदाखेरि यो विषयहरूमा कुराकानी भएको थियो र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले पनि कुराकानी गरेको छु र सम्माननीय प्रधानमन्त्रीज्यू निकै नै चाहिँ नि यो उत्साहित हुनुहुन्छ कि यो काम गर्नुपर्ने काम हो भन्नेमा उहाँ एकदमै तत्पर हुनुहुन्छ। तर यो जुन प्रयोगमा ल्याउने कुराहरूमा यसलाई कसरी एउटा चाहिँ वैज्ञानिक ढङ्गबाट हामीले प्रयोगमा ल्याउन सक्छौँ, अहिले हामी जुन सोलर सिस्टममा छौँ, दिन गएपछि रात आउने, रात गएपछि फेरि दिन आउने र यो मिति परिवर्तन हुने जुन चाहिँ नि हाम्रो अहिले प्रचलन छ र यो जुन चाहिँ नि लुनार सिस्टममा हाम्रो यो चाहिँ नि जुन चाहिँ नि यो तिथिमितिका कुराहरू रहेका छन्, यसले गर्दाखेरि व्यवहारमा ल्याउँदाखेरि यसलाई कसरी हामी चाहिँ नि प्रयोगमा ल्याउन सक्छौँ, व्यवहारिक बनाउन सक्छौँ भन्ने विषयमा एकदमै
छलफल भइरहेको छ र सम्माननीय प्रधानमन्त्री ज्यूले पनि के भन्नुभएको छ भने अहिले पनि उहाँले यहाँ पनि भन्नु होला कि यसलाई व्यवहारमा ल्याउनको लागि कसरी एउटा सरल बनाउन सकिन्छ कसरी व्यवहारिक बनाउन सकिन्छ यसमा केही गरौ भनेर भन्नुभएको छ मन्त्रालयको तर्फबाट म त्यो प्रक्रियाहरु अगाडि बढाउने कामहरु गर्नेछु र अर्को भनेको अहिले संकदर साखवा जो राष्ट्रिय विभूति हुनुहुन्छ र उहाँको एउटा चाहिँ नि सम्मानमा राष्ट्रले पनि एउटा सम्झने र सम्मान गर्ने र संकदर साखवाको योगदानलाई चिरस्थायी बनाउने र त्यसको लागि यो संकदर साखवाको नाममा राष्ट्रिय चाहिँ नि सरकारबाट राष्ट्रिय पुरस्कारको व्यवस्था गर्ने भनेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ र यसमा यो मन्त्री परिषदमा पनि छलफल भइसकेको छ सम्माननीय प्रधानमन्त्री ज्यूले पनि हुन्छ भनेर भनिसक्नु भएको छ र प्रक्रियामा केही चाहिँ नि अलिकति हामीले अलि थप कामहरु गर्नु परे भएको हुनाले अर्थ मन्त्रालयबाट सहमति पनि आइसकेको छ र यसलाई अब केही समय भित्र नै सरकारको तर्फबाट संगदर साखवाको नाममा तीन जना व्यक्तिहरु जसले यो क्षेत्रमा योगदान पुर्याउनु भएको छ रु 1 लाखको हिसाबले तीन जना व्यक्तिलाई सरकारको तर्फबाट हरेक वर्ष पुरस्कृत गर्ने काम चाहिँ हुनेछ त्यसैले म यो एउटा हामी सबैको लागि खुशीको विषय पनि हो एउटा गौरवको विषय पनि हो र संगदर साखाको योगदानलाई अझ चाहिँ उजागर गर्ने काममा हामी सबैले मिलेर गर्नुपर्छ प्रतिष्ठानले अझ व्यवस्थित ढंगबाट काम अगाडि बढाउनु पर्छ प्रतिष्ठानको कामलाई व्यापक बनाउनको लागि प्रतिष्ठानलाई थप व्यवस्थित गर्दै व्यापक बनाउनु पर्ने आवश्यकताहरू पनि छ र यसलाई चाहिँ नि प्रतिष्ठानको कामलाई सहयोग पुर्याउने काममा सरकारको तर्फबाट साथ रहने कुरा म यहाँहरुको बीचमा राख्न चाहन्छु र सँगै फेरि एकपल्ट आज हामी यो नयाँ वर्ष नेपाल सम्बत मनाइरहेको अवस्थामा सँगै हाम्रो नेपालीहरुको चाड पर्व यो चाहिँ नि सोन्ती नख भनेर पनि भन्छौ हामी दीपावली त्यस्तै गरिकन आज भ पूजा भाइ टीका यो सबै छठ पर्व नेपालीहरुको मान चाड पर्वहरु अहिले हामी मनाइरहेका छौ यो हाम्रो एउटा समाजको लागि यो हाम्रो नेपालको नै एउटा चाहिँ नि यो सद्भाव विकास गर्ने एकतालाई चाहिँ नि कायम गर्ने पर्वको रूपमा पनि रहँदै आएको छ यो परम्परालाई हामीले निरन्तरता दिनुपर्छ र हाम्रो संस्कृति हाम्रो सम्पदालाई हामीले संरक्षण गर्नुपर्छ यसलाई सम्वर्धन गर्नुपर्छ र सँगै हामी हाम्रो उपत्यकाको पर्यटनको विकास संस्कृति र सम्पदामा आधारित गरेर लैजानुपर्छ भनेर पनि अहिले पर्यटन मन्त्रालयले त्यो काम अगाडि बढाइरहेको कुरा म यहाँहरुको बीचमा राख्न चाहन्छु हामीले हाम्रो संस्कृति सम्पदा र मौलिकताहरूलाई बचाएरै हाम्रो आर्थिक समृद्धिको बाटोमा जानुपर्छ पर्यटन क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मान्यता राखेको छु म यो अवसरमा फेरि पनि एकपल्ट यहाँहरुले यो जुन महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा प्रतिष्ठानलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै नेपाल सम्बत 1143 को अवसरमा नुन्दको अवसरमा नयाँ वर्षको अवसरमा यहाँहरुको सुख शान्ति समृद्धि र सुस्वास्थ्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाई टुङ्ग्याउँछु धन्यवाद नमस्कार